Coca-Cola presents Nepal Idol Season 3 Coke र मोमो perfect जोडी powered by NIC Asia Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि Dish Home खुशी on गरौँ supported by Baba Refined Sunflower Oil Gorkha Eco Panel मेरो घर गोर्खा इको प्यानल को भर Home Appliances Partner Baltra Home Appliances Life Insurance Partner उपचार खर्च Citizen Life ले गर्छ Citizen Life Insurance Skin Care Partner Himalaya Moisturizing Aloe Vera Face Wash Beauty Partner Oshia Herbals Phytolite Cream Better Skin Always Digital Payment Partner Connect IPS आफ्नो बैंक खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउने Paint Partner Berger Silk Glamour वालहरू होइन यादहरू Makeup Partner Makeup Studio Professional Amsterdam Sponsorship Marketing Intelligence in Televisual Advertising Advertisement Marketing AdPad Media Marketing World Tour Partner Grisma Broadcasting Exclusive Voting Partner Respect and Rise Media Partner Annapurna Post सबै अत्तरको सुगन्ध आज केही फितलो भएको छ किनकि यहाँको माटोमा आज वर्षाजो गतिलो भएको छ आशिफका यी लाइनहरूबाट यहाँले पक्कै पनि अनुमान गरिसक्नुभयो होला आज अडिसन स्थलमा पानी परेको छ र त्यो रहने पर्खाइमा हामी छौं तर जतिसुकै पानी परे पनि अडिसन रोकिने त कुरै आउँदैन किनभने टाढा टाढाबाट प्रतिस्पर्धीहरू आइसकेका छन् बरु हामी भने यही होटलमा रहिरहन सक्छौं अवश्य पनि र फिल्डमा के हुँदैछ जानकारी लिन सक्छौं त्यसो त पानी त्यति धेरै परेको पनि छैन तर पूर्ण रूपमा रोकिएको पनि छैन त्यसैले माम्पी र आसिफ त्यहाँ पुग्ने वा नपुग्ने अन्योलमै छन् एउटा शब्द छ सम्भावना जसले असीमित अपेक्षा बोकेको हुन्छ सम्भावना छ र त भोलि राम्रो हुनेछ भन्ने अपेक्षामा जीवन चलिरहेको छ सम्भावना छ र त संसार अघि बढिरहेको छ एकजना राणा प्रधानमन्त्रीले यो क्षेत्रमा यति सम्भावना देखे कि यसलाई आफ्नो नामै दिएर यसको शहरी विकासमा लागे हुन पनि शैक्षिक विकासको सम्भावना देखियो र राजधानी बाहिरको पहिलो कलेज यही खुल्यो आर्थिक विकासको सम्भावना देखियो र रेलवे ट्र्याक जोडिएको देशकै पहिलो ड्राई पोर्ट पनि यही स्थापना भयो कालान्तरमा सम्भावनाको प्रचुरता यो शहरको पहिचान बन्दै गयो एउटा सम्भावना हामीले पनि यहाँ देख्यौ र सिजन 1 देखि सिजन 3 सम्म कुनै न कुनै बहानामा यहाँ आइरहेकै छौं किनकि हामीलाई लाग्छ सम्भावना बोकेका त्यस्ता स्वरहरू यहाँ छन् जसको खोजीमा हामी छौं र यही भेटाउने छ हजुर सम्भावनाको शहर यो हो नन अदर देन वीरगञ्ज सुन्दर घडिअरुवाको पानी चिसिएको छ शीतलहरले घण्टाघरको गजुर ढाकिएको छ वर्षा भएकै थियो साथमा जाडो पनि परेको छ त्यसैले जाडो थेग्ने जोडजाम चलेकै छ तर पनि अडिसन भनेपछि जोश बढेकै छ
जोस त निकै देखिन्छ, तर के हाम्रा यी 3 महारथीहरूका अगाडि यिनीहरू टिक्न सक्छन् त? आसिफ र माम्पी अडिसन स्थलमा पुग्ने तयारी के गरेका थिए, पानी फेरि पर्न थाल्यो। त्यसैले थप केही समय होटेलकै बसाए। जजहरूका अगाडि एउटा लामो दिन छ र यहाँ आएका सबैलाई उनीहरूले सुन्नुपर्नेछ। नमस्ते, मेरो नाम विजय भण्डारी। मेरो घर चितवन गुन्जनगरमा हो। म चाहिँ हाल 28 वर्ष भएँ। मेरो घरमा चाहिँ बाबा मम्मी र मेरो दाइ र भाइ हुनुहुन्छ। उहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ। कहिलेकाहीँ स्कुलको प्रोग्रामहरूमा पनि गीत गाउने गर्थेँ। त्यहाँ चाहिँ साथीहरू सबैले राम्रो छ, फ्यामिलीबाट पनि मलाई सपोर्ट थियो र मलाई म्युजिकमा मैले केही गर्न सक्छु जस्तो फिल भयो। त्यसपछि चाहिँ म म्युजिक सिक्नुपर्छ अब मैले भनेर म चाहिँ काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि त्यहाँ 2-3 वर्ष म्युजिक सिकेँ अनि गीतहरू पनि रेकर्ड गराएँ। स्ट्रगल गर्दै थिएँ। यतिकैमा चाहिँ नेपाल आइडलको अडिसन हुँदैछ भन्ने थाहा पाएँ। सानैबाट त्यही नै इन्ट्रेस्ट नै त्यही हो होइन, गुनगुनाइरहने घरमा पनि। अब मलाई यसमै इन्ट्रेस्ट छ भने अनि गाउँ नि त अब होइन, हामीले सपोर्टिङ गर्छौँ। लु गाऊ भनेर मैले काठमाडौँमा लगेर कोठा खोजेर लु गाऊ भनेर 4 वर्ष उसले गर्यो आफ्नो सङ्घर्ष होइन। अब गर्दै जाँदा यहाँसम्म आयो। अब अझै अगाडि बढोस् भन्ने मेरो चाहना छ। आइडलमा राम्रो गर्छ किनभने ऊ मेहनतिलो छ। यहाँ पनि जुन समयमा पनि जतिखेर पनि उसको कोठामा ऊ गुनगुनाएर बसेको हुन्छ, ऊ ध्यानै सङ्गीतमा छ। त्यो हुँदाखेरि राम्रो प्रगति गर्ला भन्ने पूर्ण आशा छ। म्युजिकमा लागेको हामी जस्तोहरूको लागि चाहिँ नेपाल आइडल एउटा राम्रो प्लेटफर्म हुनसक्छ जस्तो मलाई फिल भयो र म अडिसनमा भाग लिन आएको छु। मलाई लाग्छ म यो अडिसनमा चाहिँ राम्रो गीत गाएर जजहरूलाई इम्प्रेस पार्न सक्छु र आगामी चरणहरूमा चाहिँ मैले आफ्नो एकदम राम्रो गर्छु भन्ने फिल भएको छ। विजय ल सुनो। सम्झनाको सारङ्गी यो रेटिँदा पुचाल पाएँ, आफूसँग आफू एक्लै भेटिँदा पुचाल पाएँ। मेरो प्यास हौ तिमी, मेरो आस हौ तिमी, जीवनको अँधेरीमा प्रकाश हौ तिमी। प्रकाश हौ तिमी। भमरा झैँ डुल्ने मनले कुन्नी के पो देख्यो, फुललाई चुस्न छाडी छातीमा पो लेख्यो। कस्तो गाढा प्रेम रङ्ग मेटिँदा पो चाल पाएँ, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाएँ। उल्लास हौ तिमी। विजय भाइ अर्को गीत सुन त। प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु, कहिले काहीँ तिमीलाई बिउझेर हराउँछु। कल्पनाको चित्र मेरो साकार कहिले हुने हो, कहिले मेरो अङ्गालोमा आइलजाउँदै चुम्ने हो। विजय हजुर
तिमीलाई यो राउन्डको तपाईँ विजयी हुनुहुन्छ। विजय भव आशीर्वाद तपाईँले लिएर आउनुभयो। आएँ सर। अरू राउन्डहरू बाँकी छ, अब यो त सुरुवात हो। अब घोडा धसेर मेहनत गर्नुपर्छ। घोडा दस्ने, गलत चलाउने, राम्रोसँग प्र्याक्टिस गर्ने, अनि विजय फेरि पनि विजय भइराख्ने। तपाईँको शुभ नाम? मेरो अनिता लोप्छन्। अनिता पछि चाहिँ अनु लामा गौतम। बिहा पनि गर्छ कि? त्यसपछि अनु लामा गौतम बेबी पनि छ। कति लामो राम्रो सर्लक्क परेको कपाल तपाईँको। आज चाहिँ बाइकमा आएको भएर अलिक ड्राई भएको छ। नत्र कस्तो हुन्छ? राम्रो थियो। तपाईँ के गर्नुहुन्छ अरू चाहिँ? म चाहिँ हाउसवाइफ हो। म्युजिक नसिकेको चाहिँ धेरै भयो, 6 वर्ष अगाडि चाहिँ 2 इयर्स जति सिकेको थिएँ। नसिकेपछि तपाईँलाई झन् कन्फिडेन्ट आयो भने म यो कम्पिटिसन त गाउन जितिहाल्छु भन्ने? फर्स्ट टाइम हो यहाँनिर म यसरी आएको कन्टेस्टेन्ट भएर, तर त्यो अलि नर्भस छु। तपाईँ कोसँग आउनुभयो अहिले? हस्बेन्ड हुनुहुन्छ। बोलाउनुहोस् न त, सँगै गाउने हो। नमस्ते। तपाईँले उहाँलाई लामाबाट गौतम बनाइदिनु। लामाबाट गौतम बनाइदिनु। गौतम बनाइदिएको। ए तपाईँ पनि गाउनुहुन्छ कि? म्युजिकलाई माया चाहिँ गर्छु, तर गाउने कोसिस। म्युजिकलाई माया गर्नुहुन्छ भन्ने त थाहा भयो, तपाईँले बिहानै गर्नुभयो। म्युजिकलाई त है। उहाँ हाउसवाइफ रे। गाह्रो काम छ है, घर हेर्नु पनि धेरै गाह्रो छ। बेबी पनि सानो थियो, अनि बस्दा बस्दा गाह्रो पनि भयो। अनि तलब पनि नपाउने होइन, फेरि तलब पनि नपाउने। ल सुनो। ए निलैलै ओ निलैलै, ए निलैलै ओ निलैलै, ए निलैलै ओ, ए निलैलै ओ निलैलै, ए निलैलै ओ। रेलैमा चढी काटियो काली ओराली, गर्दै सबैलाई बिदाई लागेमा। मन्द हावाले छुँदा झन् किन झस्किरहन्छ मन, सम्झी मायालुको देशै लागेमा। तपाईँ घर मात्रै बेसी हेरिराख्नु भएकोले त्यो ग्याप चाहिँ देखिन्छ। ग्याप अलि देखियो तपाईँको, स्वर अलिकति होइन अलि हल्लिरहेको जस्तो लाग्यो। तर तपाईँ चाहिँ प्र्याक्टिसमा परिरहेको भए तपाईँको स्वर साँच्चै राम्रो स्वर हो। अलिकति मेहनत गरेर आऊ। एकदम खुसी लाग्यो तपाईँहरू दुईजनालाई है। हस् त सर, थ्याङ्क यू। बिहान सबेरदेखि सुरु भएको वीरगञ्ज जज अडिसन राउन्ड अझै पनि जारी छ। प्रतिस्पर्धीहरूको उत्साहमा भने केही कमी आएको छैन। सबैजना आआफ्नो पालो कुरेर बसि नै रहेका छन् र भित्र जानेहरूसँग कुराकानी गर्ने क्रम पनि जारी नै छ। रेडी? हजुर रेडी। कतिको नर्भस हुनुहुन्छ? मुटु टुकटुक भएको यो चाहिँ जजहरूलाई सकेसम्म इम्प्रेस पार्ने कोसिस गर्नेछु। नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो किरण गुरुङ। के गर्नु छ तपाईँ प्रोफेसन चाहिँ? म प्रोफेसनल चाहिँ ओभरसियर हो। ओभरसियर हो? कुन ओभरसियर तपाईँ? सिभिल। ल सुनौ। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो। आशाको किरण झुल्कियो मनमा, बसन्त आए झै उजाड वनमा। तिम्रो आगमनले फेरि खुसियाली सँगै नै ल्यायो।
मायाले फेरि मुटुभरि मात चढायो मनभरि माया पोखी यो ढुकढुकी चल्ने गरायो मुटुमा राखौँ त छोपिन्छ कि आँखामा राखौँ त पोखिन्छ कि तिम्रो मायाले फेरि के थिए के गरायो। तिम्रो अगाडिको पार्ट छ नि एकदम मिठो लाग्यो मलाई है सुरु बेसिकली त लो पार्ट्स है लो पार्ट एकदम तिमी च्यापेर गएको जस्तो हो नि। हजुर अलि डर लाग्दो रहेछ। डर लाग्यो। अरू के सुनाउँछौ तिमी? यतिकै त खोइ मैले त दिन सकेन तिमीलाई। फेरि अर्को सुन्ने। प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाइरहे रे पिरतीका घातहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाइरहे रे प्रेयसीका यादहरू। ठिक छ तपाईँको भोइस टेक्स्चर ठिक छ तर रेन्जमा चाहिँ अलिकति काम गर्नुपर्ने छ अनि फ्लेक्सिबिलिटीमा काम गर्नुपर्ने छ भाइ। पिचमा र फ्लेक्सिबिलिटीमा काम गर्नुहोस् न तपाईँ एकदम राम्रो हुनुहुन्छ। तर तपाईँ गाउने मान्छे चाहिँ हो अहिलेलाई चाहिँ तपाईँ अप टु मार्क अलिकति पुग्नु भएन है हाम्रो हिसाबले। सो सरी ब्रदर। बादल वर्षा र जाडोको सङ्गम बीच आज नेपाल आइडलको वीरगन्ज अडिसन चलिरहेको छ। सङ्गीतमा केही गर्छु भनी अठोट बोकेकाहरूलाई मौसमको प्रतिकूलताले असर पार्ने त कुरै भएन। केही विशेष गर्छु भनी ठुलो सपना बोकेका कोही जजहरूको पर्खाइमा अझै पनि छन् कि जस्तो हामीलाई लागिरहेको छ। थाहा लाग्नेछ यो ब्रेकपछि। गीत सुन्न धेरैलाई मनपर्छ तर सुन्ने जति सबै गायक बन्दैनन्। यो उपस्थिति अवश्य पनि सुन्नेहरूभन्दा गाउनेहरूको हो र सिजन 3 सम्म आइपुग्दा आइडलमै आउने सपना पनि धेरैले सजाउन थालिसकेको छ। यस्तै एकजना प्रतिभा छन् जो सिजन 1 देखि नेपाल आइडलमा आउने सपना देखिरहेका थिए। बल्ल आज उनको यो सपना पूरा हुने समय आएको छ। नमस्ते। तपाईको नाम? बसन्त शाह हो म्याम। कहाँबाट बसन्तजी? वीरगन्ज मुरली चोक 15। ए हजुर सुनौ। चुपचाप यसै गरी जीवन कथा चलिरहोस् रुमानी रङ बसन्त सरी मन्द मन्द हाँसिदिनु सुस्तरी यसै गरी यो हाम्रो प्रीत चलिरहोस्। सकाको गीत हजुर कोनो भोजपुरी गीत गा दिएको हाँ ठीक बा बढ़िया काहे नहीं मियाज नहीं मन के हुए से साफा हमर सोरे ने से होने हो गल बा ठीक बा
इतना बढ़िया भोजपुरी हमके नयाँ होला। मेरो नेपाली त्यति राम्रो छैन म्याम। छ तपाईँको नेपाली गादी ठीक बा। ई कैसन बा जमाना, ई कैसन सरकार बा, मिलत नहीं खे नौकरी का करो बेरोजगार बा, 40 के उम्र भइल बुओ ना बता। हौ देखा बीए पढ़ के नौकरी बकरी चरावता। हौ देखा बीए के बकरी चरावता। बीए करके बकरी चरावता। बीए आइए बीए को मैम। हजुर बुझेँ, मैले बुझेँ। ओ गॉड, यो साँच्चीको यस्तो गीत छ कि तपाईँले बनाउनु भएको? साँच्चीमा गीत छ। ए तपाईँको हुड हटाउन मिल्छ कि मिल्दैन? गाउँमा के छ कि ऊ बसन्त शाह उर्फ विस्फोट हो। साथीहरूले भन्यो कि नेपाल आइडलमा जाँदा कलर गरेर जा, तर कलर राम्रो भएन अनि हेरौँ त बालको कलर। इन्दिरा म्यामसँग हक गर्न मिल्छ? कुनै हालतमा पनि मिल्दैन, असम्भव कुरा गर्नुभयो। हामीले त हक गर्न पाइरहेको छ। 3 वर्ष भइसक्यो। चस्मा किन? आँख लाल भएको। हुड हटाइदिनुहोस् अब। खतरा हो मान्छे त कस्तो ह्यान्डसम रहेछ ल। अब जुङ्गा अब विक नाजिर यो मान्छे फेरि जब चस्मा लगाउँछ, जब विक लगाउँछ नि जुङ्गा हाल्छ। यति नटी छ त्यो। म लगाएर बस्छु कस्तो देखेको रहेछ। ओके अर्को सुन्नु। कुटु कुटु मन सधैँ खाने भो, तिम्रै पिले ज्यान मेरो जाने भो, माया बिरानी बिस्तारामा त्यो ज्यानलाई सम्झेर। अलि भएन कहाँनिर भएन भने त्यो बिस्तारा भन्ने ठाउँमा भएन। फेरि एकपल्ट बिस्तारामाथि बिस्तारामाथि मिलाई सम्झेर चप्चु सिरानी। त्यो बिस्तारामा सिरानी च्यापेको फिलै पुगेन भाउ। सिरानी चाहिन्छ नि। बिस्तारामाथि मिलाई सम्झेर चप्चु सिरानी। अलि अझ बिस्तारै मर्ने गरी च्याप्नु भएन नि। बिस्तारामाथि मिलाई सम्झेर चप्चु सिरानी। यस्तो अब पास भयो। गीत गाउनु कति गाह्रो हुन्छ थाहा छ? यहाँ उभिँदा थाहा भइसक्यो मलाई। एक्टिङ गर्नु पनि त्यस्तै गाह्रो हुन्छ क्या। सबैजना कन्टेस्टेन्टलाई चाहिँ गुड लक भन्छु। साँच्चीकै नै डर लाग्दो रहेछ यहाँ आउँदा होइन। म अझैसम्म पनि नर्भस छु। साँच्चीकै अझैसम्म नर्भस छु। सो भाइको शुभ नाम? प्रकाश आले। कहाँबाट? सरलाई हरियन। तपाईँको मेजर प्रोफेसन के हो अहिले? म पढेकै स्कुलमा म सानो नानीहरूलाई म सानो म्युजिक सिकाउँछु। ओहो नाइस। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर। भाइ प्रकाश भाइ दौडिनु भयो, हतार गर्नुभयो। तपाईँको थ्रो नै तपाईँको कन्ट्रोलमा सुनिरहेको छैन। स्वर हल्लियो, डराउनु भयो कि के हो? अलि नर्भस भयो।
गीत सङ्गीतमा भविष्य खोज्दै नेपाल आइडल सिजन 3 मा अडिसन दिन आउनुभएका सबैजना तयार त छन्, तर जजहरू सामु पुगिसकेपछि के हुन्छ जसले गर्दाखेरि प्रस्तुति एकातिर र प्रतिभा एकातिर हुन्छ? के कारणले खुट्टा काम्छ, के कारणले स्वर काम्छ, के कारणले आवाज काम्छ? अभियसली नर्भसनेस, डर हुन्छ। किन लाग्छ डर? कोसँग लाग्छ डर? तपाईँ तयार हुनुहुन्छ? छु। प्रस्तुति राम्रो दिन सक्नुहुन्छ? नर्भस पनि छु अलिअलि, के हुन्छ भित्र गएर थाहा हुन्छ। ओके, किन नर्भस हुनुहुन्छ? अलिअलि चिसो लागिरहेछ, सन्चो छैन नि त्यही भएर। तपाईँलाई चाहिँ 3 जना जज मध्ये कोसँग धेरै नर्भस फिल गर्छु जस्तो लाग्छ? न्यू सर। न्यू सर, किन? उहाँकै गीत गाउन लागेको भएर आज। अब त्यहाँ जजको अगाडि कस्तो माइकको ब्यालेन्स कस्तो हुने हो होइन, अब आफूले बेस्ट दिन सक्ने नसक्ने भन्ने हुन्छ। मलाई त कतैबाट पनि हेरेर तपाईँ चाहिँ नर्भस हुनुहुन्छ जस्तो लागेको छैन। त्यस्तो छैन। तपाईँको नाम? मेरो सुरज जिम्बा। सुरज जिम्बा, नामै कस्तो राम्रो यार। एउटा गीत गाइदिनु हो त। आकाश कि यो सपना हो रुले बतासे बनेर आएछन् खुसी नि पल पल राखौँ कि उजेनी बनेर सम्झना पछिलाई मायाको चिनारी यो पलमा तिमी र म मात्र हुने देऊ वर्तमान भविष्य के सोच्नु अङ्गालो तिम्रो नै समयको पार्थी मायाका दुई छोरी मायाका दुई छोरी तिमी र म। थ्याङ्क यू। वाह, मन पर्यो। अर्को एउटा सुन्न मन लाग्यो भाइ। ओहो, आर्टिस्ट भाइ। साँझ परेपछि नै लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नै लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन तिमी नजिक आउन। सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ। मनको कुरा कसलाई सुनाऊ म कहाँ जाऊ र म कता जाऊ र तिमीदेखि टाढा मायालु। तिमी नजिक आउन। तपाईँ आर्टिस्ट हो, तपाईँसँग आफ्नै स्टाइल छ, तपाईँ युनिक हुनुहुन्छ है। तो भोकलको टेक्निकलिटिजहरू केही सिक्न बाँकी छ, त्यसको लागि तपाईँलाई नेपाल आइडलले हेल्प गर्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सर। है, सेकेन्ड राउन्डमा मेरो साइडबाट चाहिँ। थ्याङ्क यू सर। यस मेरो साइडबाट पनि अ बिग यस। थ्याङ्क यू।
सुख दुःख संसारमा सबलाई एकै हुन्छ तिमी टाढा हुँदा पीडा नै पीडा छ। नमस्कार, मेरो नाम चाहिँ दीपक कालीराज। मेरो घर कैलाश गाउँपालिका 5 मा पर्छ। म चाहिँ अहिले 20 वर्षको भएँ। मेरो घरमा चाहिँ 8 जना परिवार हुन्थ्यो। दुईटा दिदीहरूको चाहिँ बिहे भएर गइसक्नुभयो। अब हामी 6 जना छौँ। हजुरबा हजुरआमा हुनुहुन्छ अनि मम्मी घरतिरै गाउँघरतिरै खेतीपाती गर्नुहुन्छ। बुवा चाहिँ त्यस्तै प्रब्लम भएर अहिले कारागारमा हुनुहुन्छ। आफन्तीले नै फसाएको कारणले कारागारमा पर्नु भएको 3 वर्ष भयो। बुवा त्यो पढ्नु भएपछि चाहिँ विश्वासै बिलिभै भएन। बुवा पढ्नुभयो अरे, कारागारमा पढ्नुभयो अरे। त्यसपछि निकै कुराहरूले मनमा अलिकति प्रेसर पर्छ क्या। बच्चैदेखि म गीत गुनगुनाउने भएको कारणले बुवाले पनि भन्नुहुन्थ्यो मेरो छोराले के गर्छ, तर अहिले बुवा हामीसँग हुनुहुन्न। यही कुराको दुःख लाग्छ। अहिले म सुन पसलमा काम गरिरहेको छु। यो मेरो बाध्यता हो। बिहान 8 बजेदेखि बेलुका 6 बजीसम्म चाहिँ म कामै गर्छु, यही सुनचाँदी काम नै। त्यसपछि 2 घन्टा 8 बजीसम्म म थोरै प्र्याक्टिस गर्छु यही आइडलकै लागि। नेपाल आइडलमा म केही गरेर देखाउँछु। मेरो बुवाको सपना पनि म पुरा गरेर देखाउँछु। यो जीवनको यात्रा अल्झिदो, यो जीवनको बाटो झन् बल्झिदो, कहाँ हराए म खोइ के बिराए, चारैतिर घन घोर अँध्यारो, यो जीवनको यात्रा अल्झिदो। कालीराज हजुर कालीराज भन्दाखेरि आफैलाई बोला जस्तो लाग्यो। अर्को सुन्नु मन लाग्यो। भूमो साढे 17 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आटे, तर आज छायो एक्लो पनाले। आमा बाबा मेरा हिमाल पारी, खुसी ल्याउँछु भनी आथेवारी, आज फेला पार्यो एक्लो पनाले। भूमो भूमो तिम्रो आगमनले मन झुम्यो, भूमो भूमो लह लहबा ला झुम्यो। गाउने गीत हुन्छ नि, जुन गीत आफूले गाइरहेको छ त्यो गीत डेलिभर गर्दाखेरि मान्छेलाई इफेक्टिभ हुन्छ कि हुँदैन? आफ्नो साथीभाइले त राम्रो छ यार गजब भनिदिइहाल्छ नि। अहिलेको अवस्था कस्तो छ भनेदेखि तिमी आफै गीत बनाउँदैनौ होइन, बनाउँछौ तिमी अरू गीतमा तिमी डिपेन्ड हुन्छौ नि होइन। कस्तो गीत गायो भने के गायो भने म चाहिँ एउटा इफेक्ट छोड्न सक्छु भन्ने त्यो तिमीले थाहा पाउनु पर्यो। ल ब्रदर ल ब्रदर लिएर जाउँ यार।
लागि अडिसनमा आउनु भएको कि नेपाल आइडलको लागि? होइन जस्ट सिङ्गिङ अडिसनै भनौँ। हजुर गोल्डन माइकको लागि हो? होइन म गोल्डन माइक जित्न होइन, म जस्ट मन जित्न आएको। वाह डायलग! नेपाल आइडल भन्दा पनि मलाई नेपाल जित्नु छ के। आइ एम हियर फ्रम नेपाल। दम छ है, कुरामा दम छ। नमस्ते, मेरो नाम चाहिँ असल घिम्रे हो। म यही वीरगन्जबाट। अहिले म 24 वर्ष पुगेँ। मेरो फ्यामिलीमा बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ अनि मेरो एउटा बहिनी छ। 6 क्लासमा पढ्दाखेरि मलाई साथीहरूले एमिनेमको सिडी दिएको थिए अनि एमिनेमको सिडी सुनिसकेपछि मलाई एकदमै मन पर्यो। लाइक यही हो म जे गर्न चाहन्छु टाइप फिल आयो। एमिनेम हुनुहुन्छ होइन, उहाँको चाहिँ म एकदमै ठुलो फ्यान हो। जस्ट लाइफमा एकचोटि चाहिँ उहाँलाई लाइभ भेट्ने ठुलो रहर छ। मैले ऱ्यापहरू लेख्दाखेरि मैले जब साथीहरूलाई सुनाएँ, साथीहरूलाई पनि मन पर्यो। यो चाहिँ ड्रग्स खानेहरूले, बिग्रेको केटाहरूले, ट्यापेहरूले मात्र चुज गर्ने जेनर हो भनेर। हेर त्यो त एउटा एडिक हो, एडिक। त्योसित घुम्नु हुँदैन, त्योसित बोल्नु हुँदैन, त्यसको सङ्गत गर्नु हुँदैन। म चाहिँ मेरो ऱ्यापबाट मैले लेख्ने शब्दहरूबाट मान्छेहरूलाई राम्रो फिल गराउन चाहन्छु, राम्रो भाइब्स दिन चाहन्छु। म ऱ्यापमा लागिसकेपछि चाहिँ मैले आफै भिडियो बनाएँ, आफै सेल्फ गर्न खोजेँ किनकि मलाई त्यस्तो धेरै सपोर्ट थिएन अनि साथीहरूलाई पनि त्यस्तो आउँथेन। अनि जब म काठमाडौँमा गएर गर्न खोज्दाखेरि एकदमै हाई प्राइस थियो, त्यही कारण किन आफै नसिक्ने भनेर मैले युट्युबतिरहरूबाट हेरेर सिकेँ अनि आफै 2टा गीत जति निकालेँ। अनि जब मैले मेरो पहिलो गीत चित्रभित्रको पात्र भनेर निकालेँ त्यसपछि अचानक मलाई सबैको सपोर्टहरू मिल्न थाल्यो। मलाई मम ड्याडले पनि सपोर्ट गर्नुभयो, तँलाई यसैमा इच्छा छ भने गर भनेर भन्नुभयो। त्यो मेरो लागि धेरै ठुलो कुरा थियो। कथाको चित्रको भित्रको पात्र बुने काती चाहना बाँकी छ पुरा हुन मात्र। रोकिन पाइला यो मेरो गन्तव्य नपुगेसम्म उम्लिँदैछ भित्र जति सपनाहरूलाई जित्न। म यहाँ हिट हुन होइन, म यहाँ गीत गाउन आएको। चर्चित हुन होइन, मलाई गाउने इच्छा हो। मेरो यात्रा जिन्दगीको सङ्गीत बिना छ अधुरो, त्यो अधुरो सपना पुरो गर्नलाई केटो हिँड्यो। ऱ्याप बाहेक चाहिँ मलाई एकदमै इन्ट्रेस्ट भनेको फोटोग्राफीमा हो, भिडियोग्राफीमा हो। मैले युट्युबबाट अलिअलि एडिटिङ गर्न सिकेँ, अनि फोटोग्राफीहरू सिकेँ अनि त्यही फोटोग्राफीको माध्यमले, भिडियोग्राफीको माध्यमले मैले 2-4 जनाको भिडियोहरू बनाइदिएको छु, यो युट्युबमा हालेको छु। अनि त्यसपछि बिहेको भिडियोहरू पनि बनाउन थालेँ, त्यसपछि बिहेको फोटोसुटहरू पनि गर्न थालेँ। अनि त्यसबाट चाहिँ मेरो अहिले खर्च चल्दैछ। अहिले म कला भण्डारमा छु। कला भण्डारमा चाहिँ एज अ रेकर्डिस्ट पनि काम गर्छु। एउटा 2टा ठाउँमा गिग गरेपछि त्यहाँबाट मलाई राम्रो रिस्पोन्स आएपछि अनि म नेपाल आइडल अब सिजन 3मा चाहिँ जान्छु भनेर तयार भएँ। देखि जजहरूको अगाडि चाहिँ के हुन्छ। म एकदमै जस्ट मेरो लाइफको फर्स्ट अडिसन हो, एकदमै नर्भस त हुन्छु बट सकभर कोसिस गर्छु कि म आफ्नो नर्भसनेस नदेखाउन अनि यसैमा म कन्टिन्यू गर्छु। लडे पनि फेरि उठ्छु, हारे पनि फेरि जित्न खोज्छु, हारबाट धेरै कुरा सिक्न खोज्छु। सो यसरी नै अगाडि लाग्छु। अब म्युजिकमै लाग्छु भनेर हिँडेको छु, त्यो पछि हेर्दिनँ। कस्तो खालको गीत सुनाउँछ तिमी? पहिलो गीतले म हजुरको मन छुन चाहन्छु अनि अर्को गीतले चाहिँ म कि त गोल्डन का कि त गोल्डन माइक। ओह नाइस। ओके हेर न मेरो यो आँखाहरूमा तिम्रो नै तस्बिर लुकिरहेछ। सुन न मेरो यो भाकाहरूमा तिम्रो नै आभास गुन्जिरहेछ। ओ मायालु मायालु ओ मायालु मायालु। मध्यरातमा मेरो अन्तरात्मा तडपिने गर्छ हेर यादमा अनि यादमा हुँदा मेरो सम्झनामा रमाउने गर्छ मेरो आत्मा। मैले बोलेको बोलीमा मेरो मायाको खानीमा हर रातको रातमा मेरो सपनाहरूमा मेरो भावनाहरूमा मेरो चाहनाहरूमा यो प्रार्थना। गोरी गोरी एउटी केटी जबदेखि मैले भेटेँ मनभरि घरिघरि याद बनी वरिपरि दिन पनि दिने मेरो रात बनी दिने मेरो आड बनी सधैँभरि साथ मलाई दिने मेरो कुरा सुनिदिने मन बुझिदिने हात थामी अङ्गालोमा मलाई बाँधिरहने मलाई माया पनि गर्ने मलाई गाली पनि गर्ने मेरो निराशामा पनि मेरो आशा बनिरहने मेरी मायालु। जादु छ जादु तिम्रो त्यो नयनमा तिर चलाउँछ मायाको मनमा। ओ मायालु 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 मायालु। Nice. Thank you. This is amazing.
मेरो तर्फबाट यस। कसो गीत हो यो? यसको ऱ्याप चाहिँ मैले आफै हानेको। गीत कम्पोजिसन कसो नि गीत? गीत पनि यो मेरै हो सर। ए हो र? राम्रो छ। अनि किन दुईपल्ट भन्नु पर्यो ऱ्याप चाहिँ मैले लेखेको गीत पनि मेरै हो भनेर? गीत र ऱ्याप छुट्टा छुट्टै हो। गिटार कसको हो नि? गिटार चाहिँ हाम्रो साथी। गिटार सँगहरुको गिटार तिम्रो हैन है? मेरो गिटार अरूको गीत पनि गाउन आउँछ तिमीलाई? विघ्न बाधा आइपर्छ दुनियाँले धिक्कार्छ विचलित नहुनु है जे पर्छ त्यो टर्छ विघ्न बाधा आइपर्छ दुनियाँले धिक्कार्छ विचलित नहुनु है जे पर्छ त्यो टर्छ हिँड्ने मान्छे लड्छ हिँड्ने मान्छे लड्छ हिँड्ने मान्छे लड्छ उद्देश्य के लिनु छ उडी चन्द्र छुनु छ मिलाई हातमा हात संसारलाई बनाउनु छ उद्देश्य के लिनु छ उडी चन्द्र छुनु छ मिलाई हातमा हात संसारलाई बनाउनु छ हिँड्ने मान्छे लड्छ हिँड्ने मान्छे लड्छ Hello, welcome to Nepal Idol. हेलो नमस्ते बहिनी बहिनीलाई पनि धेरैपल्ट देखिन्छ आइडलमा बहिनीको नाम फेरि भनिदिनुहोस् बिना सेन्चुरी फर्स्ट सिजन थिएटर राउन्ड सेकेन्ड सिजन ल सुन्नु बहिनी पिरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट बिर्सना पहिलो बसन्तको नयाँको पिला हुँदैन है चट्ट टिपना लै पिरतीको मिठो तिर्सना आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा 2 दिनमा यो के भयो सँगै बस्ने कसम दियो नचिन्ने मान्छेलाई मन दिन नहुने गाउँ घरै चट्ट बिर्सना लै बिना बहिनी अब मेरो डिसिसन चुनाउन पर्दाखेरि चाहिँ बहिनी सिजन 1 सिजन 2 सिजन 3 आउँदाखेरि पनि अझ सिजन 3 मलाई त अझ विक लाग्यो झन् थिएटर राउन्डमा पुगिसकेका मान्छेहरू किन मेहनत गर्दैन जसलाई चाहिँ भ्यालु थाहा छ तपाईँहरू त एकदम मेहनत गर्नुपर्ने नि रुगा खोकी लागिरहेको थियो मलाई त्यसरी त भएन नि बिना बहिनी तीनटा सिजन रुगाखोकीको असरको छुट्याउन सक्छौँ हामी रुगाखोकीले यस्तो भयो भने मलाई चाहिँ पुगेन है भन्दा पनि आज अलि प्र्याक्टिस मोर अब अगाडि पिचमा छैन आज तपाईँको साँझ पखालुका मारी खेल्न डर हुन्छ सारे गरे सनी धनी पधनी सस पुतलीको खेलौनामा भुल्न कहाँ हुन्छ साँझ पखालुका मारी खेल्न डर हुन्छ पुतलीको खेलौनामा भुल्न कहाँ हुन्छ मानिसको आँखाभरि जवानी सारो भयो कसिएर पहिरन यो लाउनै सारो भयो लौ है पानी तालैमा के होला थाहा छैन आउने सालैमा बहिनी लास्ट सिजन आएर त्यस्तो मजाले फाइट गरेर गएको बहिनी अहिले त त्यति पनि लागेन नि मलाई त चाहे माया गर या माया नगर म त पर्खिरहन्छु है तिमीलाई भाइ कम्तीमा थिएटर राउन्डसम्म पुगेको मान्छेबाट चाहिँ अलिकति राम्रो एक्सपेक्ट हुन्छ कि हामीलाई पनि पुगेन राजा योपालि यी 3 जनासँग यस अघिका सिजनहरूमा आएको अनुभव भए पनि आज सफल हुन सकेन
जे होस् पटक पटक असफल हुँदा पनि उत्साह नगुमाउनु नै वास्तवमा सफलता हो। वास्तवमा सानोतिनो सपनाले नेपाल आइडलमा अघि बढ्न गाह्रै हुन्छ। हाम्रो खोजी पनि त्यही हो, नेपाली सङ्गीतमा केही ठुलो गर्ने चाहना राखेर त्यही अनुरूप मेहनत गरिरहेका प्रतिभाहरू खोज्ने। के छ मायालु हालखबर? धेरै पछि भेट भयो, माया मार्यो त मेरो? छैन म्याम, माया थपेर लिएर आएको छु। सुरु गरौँला स्वस्तिका। सुनम स्वस्तिका। यो सिजनमा स्वस्तिकाले कस्तो गाउँछ भनेर सुन्दैनौँ हामी। यो सिजनमा स्वस्तिकाले कति इम्प्रुभ गर्यो भनेर सुन्ने हो। मर्स्याङ दिन सोचाउँदै आयो सालै जो दुई किनार छोएर मनको बहना जाँदो रहेछ सालै जो धोको फेरि रोएर हो नि र माया ख्याल होइन साँचो सालै जो धोको फेरि रोएर वनको फुल फुल्छ रे वनभित्रै दुःख फुल्दो रहेछ मनभित्रै वनको फुल फुल्छ रे वनभित्रै दुःख फुल्दो रहेछ मनभित्रै दुःख भुल्दो रहेछ मनभित्रै। प्रगति चाहिँ मैले चाहिँ देखिरहेको छु है, एकदम मैले पनि टिपिकल सुन्ने छ जोस। कस्तो राम्रो गायो। थ्याङ्क यू सर। पहिला आइसकेकोहरूलाई हामीले एक्सपेक्ट गर्ने यही त हो नि हैन? होइन अर्को पनि सुन्ने हो? सुनौ। म आँखैमा राखिने योग्य कहाँ छु मलाई सम्झिटी ठ्याउने योग्य कहाँ छु म भुल हुँ सुधारिने योग्य कहाँ छु म आँखैमा राखिने योग्य कहाँ छु। सारे ग रे ग म प म प ध नि ध नि सा। यता बाहिर अवस्था रङ्गीन नै छ। आइडलको आकर्षणले सायद उमेरको पनि हद बिर्साए जस्तो छ। बच्चैदेखि हबी हो सिङ्गिङ डान्सिङ होइन। अब कहीँ अहिलेसम्म सिकेको छैन, जस्तै अब घरमा काम गर्दाखेरि अफिसमा काम गर्दाखेरि होइन एनी टाइम म जस गुनगुनाइरहन्छु होइन। मलाई होप छ कि अब जस खासै अलिअलि नर्भस भइरहेछ होइन। अब कन्फिडेन्स त छु होइन, सेलेक्ट हुन्छु भनेर भगवान्को हातमा जसको हातमा, तर म जस त्यति नर्भस चाहिँ छैन। जस दामी दिन्छु भन्ने कन्फिडेन्स चाहिँ छ ममा। नाम भन्नुहोस् तपाईँको? मेरो नाम भगवती गोपाली फ्रम सिमरा। पढाइ कहाँबाट नि? पढाइ वीरगञ्जमै हो। एसएलसी त्यहीँबाट गरेको? हजुर। कति सालमा गर्नुभएको? 2054 सालमा। 54 सालमा? हजुर। 30 वर्ष नागिसके जस्तो तपाईँ? अब मलाई त्यो थाहा थिएन, अस्ति यसको अडिसनमा त्यो भयो। अब जस पर्फर्मेन्स दिन्छु अब हजुरको हातमा। ठिकै छ। ल सुनु तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा। आज तपाईँले 50 वटा जति गीत सुनाउनुहोस् हामीलाई। तिम्रो गीत सुनेर मुनाले नाचेको तिम्रो जोवनलाई अझै सुनाउनुहोस्। कसैले बुझेन मेरो मनको बहलाई खरेको लजरे झै आँखाको गहलाई यो मेरो मायालाई। तपाईँले गीत गाउँदाखेरि कुनै पनि गीत गाह्रो छ जस्तै लागेन कि मलाई। यो हावा यो लहर यो सास तिमीलाई यो धरती यो आकाश रमझम तिमीलाई तर तिम्रो नाम के हो रेली माई लाउडिँदैको रेली माई। गाह्रो त भइरहेको छैन होइन? बोर भइरहेको छैन होइन? नो है
मलाई तपाईँ जस्तो सङ्गीत मन पराउने मान्छे त हाम्रो देशमा धेरै खाँचो छ नि। मलाई नसोध कहाँ दुख्छ घाउ ल गाउनुहोस् यस्तै रहेछ यहाँको चलन। संसारमा यो दुःख भनेको छैन जस्तो लाग्यो मलाई। हरेक दुःखी गीत तपाईँ हाँसेर गाइदिनुहुन्छ होइन, एकदम प्लस पोइन्ट हो, पोजिटिभ एकदम स्माइलिङ। लास्ट टाइम पनि भेट्दाखेरि एजले मिल्दैन नि अब। तर हाम्रो देशमा अरू अरू कार्यक्रम पनि छ जहाँ चाहिँ उमेर नटोकेको होइन। हजुर त्यो कार्यक्रमहरू पनि छ, त्यसमा पनि ट्राई गर्नुहोस् न। गल्ती हजार हुन्छ यहाँ हो सरायको बेला एक्लै तिमी मातिएको बेला। ल एउटा कुरा भन्छ, इन्दिराले ओके भन्यो भने हाम्रो पनि ओके। ल मेरो त नोके। गीत गाउनु त्यति गाह्रो पनि रहेनछ कि, तर अति गाह्रो पनि रहेछ। तर गीत गाउनु एकदम गाह्रो पनि रहेछ क्या, त्यस्तो पनि लाग्यो। गाह्रो हुन्छ तपाईँलाई पनि गाह्रो हुन्छ? तपाईँले कस्तो सजिलोसँग गाउनु भयो, सजिलोसँग गाइदिनु भयो। कसरी म भुले के म भुले कसरी म भुले के म भुले कसरी म भुले के म भुले भएन नि तेरिका। तपाईँको शुभ नाम? मेरो नाम सुभाष चौधरी। सुभाषजी कहाँबाट हजुर? म चितवनबाट। के गर्नुहुन्छ हजुर? म्युजिक सिक्छु। कहाँ सिक्दै हुनुहुन्छ? हाम्रो चितवनतिर थोरै भर्खरै 20-25 दिन भएको छ मैले सिकेर आएको। 20-25 दिनमा सिकेर आउनु भयो है। कन्फिडेन्स चाहिँ राम्रो। सुन्नुहोस् राम्रो हो तपाईँको। गुड। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तडपे फर्किरहे फर्के तिमी आएनौ बेदनामा गीत खुरे फर्के तिमी आएनौ। तपाईँ गीतमा डुबेको सुनेर देखेर हामी पनि इन्जोय गर्छौँ क्या। तपाईँले गीतलाई जसरी इन्जोय गर्न सक्छौँ नि, सायद हामी त्यति इन्जोय गर्न सक्दैनौँ, तपाईँलाई देख्दाखेरि त्यस्तो लाग्छ। तर तपाईँ यति धेरै डुब्नुहुन्छ कि तपाईँलाई नै फेरि गीतले डुबाइदिन्छ क्या। कोही कोहीलाई रिजेक्सन सित्तिमिति मन पर्दैन, तर नेपाल आइडलको कुरा अलि फरक छ। जजहरूले उसलाई मात्र अगाडि लान सक्छन् जसले सुर अनि तालमा गायन प्रस्तुत गरेका हुन्छन्। तर माम्पी, नेपाल आइडल एउटा पाइनियर कार्यक्रम हो जसको आफ्नै प्रतिष्ठा छ। यस्तो पनि नहोस् कि कुनै एउटा हिरा जो पलिस छैनन् उसलाई हामीले गुमाउनु परोस्। जे होस्, यसबारेमा हामीभन्दा बढी विचार गर्न काबिल जजहरू हुनुहुन्छ। अहिलेका लागि लियो एउटा कोक ब्रेक। नमस्कार। नमस्ते। तपाईँको शुभ नाम? मेरो नाम रामबोजु तामाङ हो। रामजी कहाँबाट तपाईँ? सिन्धुलीबाट। के गर्नुहुन्छ तपाईँ? जब गर्छु। हजुर के सहकारीमा 2-3 वर्ष अगाडि सिकेको म्युजिक चाहिँ अहिले सेल्फ घरमै प्र्याक्टिस गर्छु। ल राम्रो, सुनु राम सर। तिम्रो त्यो हँसिलो मुहारको
झल्को जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन् बिछोडका कुरा कल्पिन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले सजाय मैले भोग्नु नै पर्छ रामजी तपाईँ गाउने मान्छे हो थ्याङ्क यू मजाले देखिन्छ त्यो मेरो तर्फबाट यस मेरो तर्फबाट पनि यसो यस नमस्ते नमस्ते तपाईँको नाम श्रेया नेपाल श्रेया कहाँबाट श्रेया म सिमराबाट ल सुनौ श्रेया तिम्रो प्रेमले तिम्रो प्रेमले छाइछ बसन्त मेरो तन मन भरी त्यसै त्यसै भुमरी झै बेछ मलाई भुमरी झै बेछ बहिनी रेन्ज पुगेन नि राम्रो भोइस छ तपाईँको हल्का नेजल छ मेहनत गरेर डिफ्रेन्ट एकदम छ राम्रो छ। है प्र्याक्टिस गर्दै गर्नुहोस् बहिनी थ्याङ्क यू श्रेया के भयो नर्भस भयो अनि बिग्रियो बिग्रियो न्यु सरकै गीत गाउनु भएको न्यु सरकै ट्राई गरेको थिएँ राम्रै थियो प्र्याक्टिस पनि अब त्यही हो आज साथ दिएन आज भाग्यले साथ दिएन आज गलाले पनि साथ दिएन दिएन अनि चिसो पनि छ यस्तो अनि सन्चो पनि छैन क्या त्यही भएर पनि होला सायद अब नेक्स्ट इयर राम्ररी प्र्याक्टिस गरेर आउँछु देना देना रित्तो रित्तो छुमा छैनन् बाँकी कुनै अरू चाहना शून्य शून्य भमन बिलाइसके सबै जिउने बहाना भाइ हजुर तपाईँको आवाज एक नम्बर तपाईँको थ्रो एक नम्बर है अनि तपाईँको गाउने टेक्निक तपाईँलाई टक्क तपाईँको पर्फर्मेन्स हेर्दाखेरि पनि एक नम्बर तर तपाईँले सुरमा चाहिँ काम गर्नुपर्ने भयो कति बेर कुर्नुभयो भयो 7-12 घन्टा नै भनौँ हामीले पनि ठ्याक्कै तपाईँलाई त्यति घन्टै कुरा छौँ है तिमीलाई म के भनौँ तिमीलाई म के भनौँ भनौँ भयो मलाई पनि सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ भएन दादा भएन एकचोटि लास्ट है सम्हालिन्छ कहिले सम्हालिन्छ नै पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो पुगेन हो पिच पुगेन बहिनीको रेन्ज पुगेन माथिको नोटमा हाईको नोट छोएन
नो सुन्ने मन कसलाई हुन्छ र? यसपालिको तयार छैन। तर यस भन्न जजहरूलाई पनि सजिलो हुन्न, किनकि यो एक प्रकारले जजहरूकै परीक्षा पनि त हो। नमस्ते सबैजनालाई, मेरो नाम केभिन ग्लाम तामाङ र म पर्सा चितवनबाट। मेरो फ्यामिलीमा चाहिँ 5 जना मेम्बर हुनुहुन्छ, बाबा, मम्मी, ग्रान्ड मदर अनि मेरो सानो बहिनी। सानो छँदाखेरि दाइहरूले गिटार बजाउनुहुन्थ्यो, त्यो देख्दाखेरि एकदम रहर लाग्ने, बजाउन मन लाग्ने, त्यहीबाट नै इन्फ्लुएन्स भयो म। अनि त्यसपछि स्टडी सँगसँगै म्युजिकलाई पनि क्यारी अन गर्दै गएँ। पछि बाबाले गिटार एज अ गिफ्ट मलाई दिनुभयो अनि त्यसपछि झन् झन् म्युजिकप्रति एकदम इन्ट्रेस्टेड हुँदै गएँ म। मेरो म्युजिक आइडल चाहिँ म स्वप्निल दाइलाई मान्छु, उहाँबाट नै इन्सपिरेसन भएर अगाडि बढेँ म। त्यसपछि मैले ब्यान्ड जोइन गरेँ, शास्त्र भन्ने। त्यसपछि केही वर्ष समय त्यो ब्यान्डसँग बिताएँ। पहिलाको ब्यान्ड लिभ गरिसकेपछि अक्टेभ ब्यान्ड फर्म गऱ्यौँ हामीले। अक्टेभ ब्यान्ड फर्म भएको लगभग 5 इयर्स जति भयो। हामीले बुटोल, पोखरा, चितवन डिफ्रेन्ट ठाउँहरूमा गिगहरू गर्छौँ। अक्टेभ ब्यान्ड चाहिँ सो क्लोज टु माई हार्ट अनि हामी एकदम फ्यामिली जस्तै छौँ। आइएम कमिङ। के छ केटाहरू? यो चाहिँ मेरो प्र्याक्टिस रुम अनि वी आर द ब्यान्ड अक्टेभ। उसको भोकलको लागि चाहिँ हामीले धेरै टाइपको सङ्ग्सहरू पनि प्र्याक्टिस गर्छौँ हामीले होइन, उसलाई प्र्याक्टिस गराउँछौँ पनि। सो उसले आफ्नो लिमिटेसन चाहिँ आफ्नो अलिकति लिमिटेसनभन्दा माथि जान सकोस् भनेर चाहिँ हामीले चाहिँ उसलाई त्यस्तो हिसाबले प्र्याक्टिस गराएछौँ। होपफुली ऊ सिलेक्ट हुन्छ। पहिलाभन्दा अलि राम्रो अलि मेहनत गरेको छ उसले। अब सिलेक्ट मात्र होइन, ऊ अझै माथिसम्म पुग्छ भन्ने होप छ। केभिन दाइ चाहिँ मान्छे एकदम रमाइलो मान्छे हुनुहुन्छ अनि ब्यान्डमा कतिचोटि टेन्सन मोमेन्टहरू भएको बेलामा चाहिँ हामीलाई पुलअप गर्ने काम केभिन दाइले गर्नुहुन्छ। उहाँ आज जुन स्थानमा हुनुहुन्छ आफ्नै हार्डवर्कले गरेरै हुनुहुन्छ अनि त्यही भएर हाम्रो ब्यान्डको तर्फबाट चाहिँ उहाँलाई बेस्ट विशेष छ नेपाल आइडलको लागि। म्युजिक मेरो प्यासन हो र प्यासनलाई नै करियर बनाउँदाखेरि अझ राम्रो हुन्छ कि भनेर नेपाल आइडल जाँदैछु। सो होप के हुन्छ, कहाँसम्म पुग्छु, सेलेक्ट हुन्छ कि हुँदैन। नर्भस पनि छु, एकदम एक्साइटेड पनि छु। दिस इज माई फर्स्ट टाइम। होपफुल्ली अब जजहरू सबैजनाले मन पराउनुहुन्छ भन्ने आशा गर्छु। सुन्नु तपाईँको तयारी। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउनेको छ र परी पनि मात खान्छ के भर हो सागर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। जहाँ जान्छु तिमीलाई सफलता
ले चुमिरहोस् सधैँ तिम्रो भावनामा सधैँ उज्जवल विचार खिलिरहोस् सुन्दरताको तिमी उदाहरण हौ परीको तिमी एउटा नमुना हौ शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ नाइस गुड I'm connected. स्टाइल जुन ल्याउनु भयो राम्रो लाग्यो मलाई चाहिँ मन पर्यो यस हो हजुर यस यस दाइलाई यस भन्न गाह्रै हुन्छ क्या तर फेरि सबभन्दा नो भन्न गाह्रो भने पनि उहाँ नै हो सबिन राईको गीतलाई अझै इम्प्रोभाइज गरेर उसले गरिरहेको तिमीले कपी गरेको कि तिम्रो आफ्नै स्टाइल हो यो आफ्नै भर्जन आफ्नै स्टाइल भने एकदम राम्रो अर्को पनि सुन्नु मन लाग्यो मलाई तिमी सेलेक्ट भइसक्यो चौबन्दी चोलो ओहो कालो हो साडी क्या सुहाएको हातैमा रुमाल निधार माटीको रङ्ग कति मिलेको छम छम गर्दै मेरो आँगनीमा तिमी किन आई नाच्न थालेकी फुलबारीमा फुलेको हो फुल झैँ ओ नाच्न तिमी किन आएकी मायामा मैले तिम्रै लागि मैले यो हो जाने फालेको सिरैमा रिबन गलामा नौगेडी एउटा आधुनिक गीत सुनाउ त मेरो आँखामा भरदिन बादल छाइरह्यो बिन्ती छ कसैले आदि ल्याइदेऊ मेरो छातीमा भररात रातले टेकिरह्यो बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा लैजानुस् जहाँ जान्छु तिमीलाई सफलताले चुमिरहोस् सधैँ गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि राम्रो गायो थ्याङ्क यू अन्तरा सुन्न मलाई एकदमै मजाले बादल उडेर आकाशमा सबैलाई भेट्ने खोजीमा बादल उडेर आकाशमा सबैलाई भेट्ने खोजीमा
मिलनको खुसी आँखामा यस्तै हाम्रो मिलन हुन्छ र हुन्छ नि बाह्र छोरो 13 नाति बुढाको धुक्रो काँधैमाथि बाबुको जुङ्गो बन्दकी राखेको आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ केहीका लागि बिहानदेखिको पालो पर्खाइ साँझ अबेरसम्म आइपुग्दा खुसियालीमा परिणत भएको छ। आफ्नो सपनामा विश्वास, त्यसलाई पूरा गर्न गरिएको सङ्घर्षको यो परिणामले आज गोल्डन टिकट पाएकाहरूलाई कति अघिसम्म लैजान्छ थाहा हुनेछ नेपाल आइडलका आगामी एपिसोडहरू। ग्ल्यामरस पर्फर्मेन्स दिनुभई आजको बर्जर ग्ल्यामर मोमेन्ट अफ द डे जित्नु भएको छ केविन ग्ल्याम तामाङले। उहाँले बर्जर पेन्ट्सको तर्फबाट प्राप्त गर्नु भएको छ आकर्षक उपहार। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा तिम्रै प्रेयसी म सदा तिमी जीवनमा साथ देऊ या नदेऊ फेरि पनि पर्खी बस्छु तिमी सदा नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर हेरिदेऊ एकचोटि मेरो आँखामा मनमा माया उकेर। It's an AP1 presentation. Coca-Cola presents Nepal Idol Season 3 Coke र मोमो पर्फेक्ट जोडी powered by NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि डिश होम खुशी अन गरौँ supported by बाबा refined sunflower oil गोर्खा इको प्यानल मेरो घर गोर्खा इको प्यानलको भर होम अप्लायन्सेस पार्टनर बाल्ट्रा होम अप्लायन्सेस लाइफ इन्स्योरेन्स पार्टनर उपचार खर्च सिटिजन लाइफले गर्छ सिटिजन लाइफ इन्स्योरेन्स स्किन केयर पार्टनर हिमालय मोइस्चराइजिङ एलोभेरा फेस वास ब्युटी पार्टनर ओसिया हर्बल्स फाइटोलाइट क्रिम बेटर स्किन अलवेज डिजिटल पेमेन्ट पार्टनर कनेक्ट आइपिएस आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउने पेन्ट पार्टनर बर्जर सिल्क ग्ल्यामर वालहरू होइन यादहरू मेकअप पार्टनर मेकअप स्टुडियो प्रोफेसनल एम्स्टर्डम स्पोन्सरसिप मार्केटिङ इन्टेलिजेन्स इन टेलिभिजुअल एडभर्टाइजिङ एडभर्टिजमेन्ट मार्केटिङ एडप्याड मिडिया मार्केटिङ वर्ल्ड टुर पार्टनर ग्रिस्मा ब्रोडकास्टिङ एक्सक्लुसिभ भोटिङ पार्टनर
Respect and Rise. Media partner, Annapurna Post.